हेलो एन्ड नमस्ते, वेलकम बैक टू माई न्यू ब्लग। आज चाहिँ म भर्खरै उठेँ होइन, अलिकति ढिलै उठेँ। आज चाहिँ एकदमै आमाको मुख हेर्ने दिन छ। म चाहिँ फटास्के भएर बाहिर बस्नु भएको छ बाबु मम्मी, म गएर मुख हेरिहाल्छु। ओहो, के छ हालखबर? आमाको मुख हेर्ने दिन आज। ल ढोक्दी, ह्याप्पी मदर्स डे, ह्याप्पी मदर्स डे। ल आमाको मुख हेर्ने दिनमा एकदमै ओ लाइकली सन होइन हो, के ल्याएको छ हो छोराले? ओ माई गड, हो चेन्ज गर्न मिल्छ। अनि कस्तो लाग्यो? एकदम राम्रो छ, छोराले सम्झेर ल्याइदिएको। अहिलेसम्म फर्स्ट टाइम होला यस्तै पाएको, फर्स्ट टाइमै हो। म यतिकै मुख त हेरेँ, राम्रोसँग मुख हेर्न पऱ्यो। हिजोभन्दा आज के फरक भएको छ? हिजो पहिलो वर्षमा भन्दा अलि चमक आएछ मुखमा। बुढी हुँदै जान्छ, चमक आउँदै रहन्छ। अनि बाबाको के छ राय भन्नुहोस् त? तपाईँको राय भन्नु। बाबा गएल खेत बजार गएलमा, बाबा गएल खेत बजार गएलमा, अकेले घरमा पुकार तरुमा। मैले चाहिँ उठेर आफ्नो जन्मदिने आमालाई मैले आज बिहानै उठेर चाहिँ के भन्छ पुजिसकेँ मैले चाहिँ होइन। सबैजनाले आफ्नो आमालाई अरू दिनमा जस्तो जुन कन्डिसन हुन्छ सधैँ राम्रो गर्नुपर्छ, तर कहिलेकाहीँ केही यताउता हुनसक्छ, सामान्य कुराहरू। तर पनि आजको दिन भनेको स्पेसल डे हो मदर्सहरूको लागि, सबैजनाको लागि, सबै विश्वमै सबै बस्नुभएको सबै मदर्सहरूको लागि एकदमै स्पेसल डे हो। आजको दिनमा चाहिँ एकदमै स्पेसल फिल गराउनुपर्छ। अनि भनिन्छ नि आमा बाबा भनेका जिउँदा देउता हुन्, हो त्यो जिउँदा देउता जसरी नै हामीले चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ आजको दिन। आज ट्रिट त्यसो गऱ्यो भने जिन्दगीभरि त्यही नै सर हुन्छ भन्ने मान्यता छ। त्यसैले ह्याप्पी मदर्स डे सबैजना, सबै सम्पूर्ण आमाहरूको लागि ह्याप्पी मदर्स डे भन्दै अहिलेलाई एन्ड गरौँ। त्यो चाहिँ हामी अब लगभग दिउँसो भयो। अब अहिले चाहिँ खानासाना खाएर हामी चाहिँ निस्किँदैछौँ। हाम्रो हजुरआमा चाहिँ उता फुपू घर जानुभएको छ, अनि हामी सबैजना बाबा मम्मी म हामी सबैजना चाहिँ हामी फुपू घरतिर निस्किँदैछौँ अहिले चाहिँ। अब यस सिस्नी खोला नजिक आइपुगेका छौँ। अब यस सिस्नी खोलाको चाहिँ पुल पार गर्दै अगाडि डाँडा गाउँ भन्ने ठाउँ छ। यो डाँडा गाउँ भन्ने ठाउँ पनि असाध्यै रमणीय ठाउँ, जो हामी बिहान सधैँ मर्निङ वाकमा हिँड्ने गर्छौँ। फाइनली अहिले चाहिँ हामी दिदीको घर आइपुग्यो। यसमा क्रिकेट खेल्दाखेरि के गर्नु त मैले? फाइनल्ली हामी चाहिँ अहिले हाम्रो फुपूको घरबाट चाहिँ हामी निस्किन थाल्यौँ। अब यहाँबाट चाहिँ हामी मामा घर जान्छौँ। मैले मेरो मम्मीको मुख हेरेँ, बाबाले आफ्नो आमाको हेर्नुभयो, अब मेरो मम्मीले पनि आफ्नो मम्मीको हेर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब हामी मामा घर जाँदैछौँ। अनि अब हामी चाहिँ मामा घर गएर भेटौँला। चुनावी माहौल छ यहाँ चाहिँ, यस्तो छ अटोमा। फाइनल हामी चाहिँ मामाघर आइपुग्यौँ। के चलिरहेको छ यहाँ यस्तो गाउँ बनाउने कार्यक्रम? ए जेसिका, हालखबर के छ त? एक्जाम सकिएको, एसएलसी सकिएको होइन, आज कस्तो रिएक्जाम दिनुपर्ने जस्तो छैन हो? कति कति आउँछ मार्क्स कति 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 जीपीए आउँछ जस्तो छ ए देखि प्लस को बिचमा बिचमा त हुँदै हुन्न नि त्यो त्यो त ठग्गा खेल भइ गयो नि 3.60 गर्छ अलि मेरो ब्लग हेरिदिस यहाँ चाहिँ खै ताली बजाऊ न ताली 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 मामाले चाहिँ हामीलाई जुस बनाएर खान दिँदै हुन्छ वाटरमेलनको जुस बुवा अनि आमाको दुईटैको बर्थडे चाहिँ एकै दिन परेको छ भन्दा पनि पारिएको छ भनौं न हैन पारिएको छ र एकछिनमा हामी सेलिब्रेट गर्न जाँदै छौं त्यो बर्थडेलाई चाहिँ आमा चाहिँ हाम्रो सिंगार पटार गरेर आइसक्नु भएको छ आमा चाहिँ सिंगार पटार झिलझिले कपडा लाउनु भएको छ चट्ट मेकअप सेकअप गरेर कस्तो लागिराछ तपाईलाई आज बर्थडे जीवनको पहिलो बर्थडे हो जस्तो लागिराछ मलाई खुसी राजी लाग्छ आज चाहिँ बुवा र आमाको बर्थडे पनि एकै दिन र आमाको मुख हेर्ने दिन पनि एकै दिन दुईटै चीज एउटै दिन परेको हुनाले यो दुईटा केक छ सुन्दाखेरि अचम्म लाग्ला तर ध्रुव सत्य कुरा यही नै हो फोटो सेसनको टाइम भइराछ अहिले चाहिँ ह्यापी मदर डे बर्थडे टु यु ह्यापी बर्थडे त्यति मात्रै हो मलाई टेन्सन छ फेरि हाथ पकड़ना तो चेक हाथ पकड़ जानु मगिदिन्छु मैले हत्या गरे हामी चाहिँ अब खाना खान्छौँ त्यस पछाडि बल्ल घरमा लाग्छौँ। पहले हामीले मिठो खाना पनि खाइयो सबै चाहिँ एकदमै रमाइलो भयो मामाबाट आएर आज एकदमै रमाइलो भयो अब चाहिँ हामी घरतिर लाग्दै छौं ल बाबाई माइजु भाइ बाई मामा भाइ आमा भाइ ल फाइनली म घर आइपुगे आज एकदमै रमाइलो भयो आजको दिन एकदमै भन्दा एकदमै रमाइलो भयो यदि यो भिडियो मन पर्छ भने लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला थ्यांक यू फर वाचिङ साइनिङ आउट बाय बाय